काङ्ग्रेसको महासमितिमा कसैले स्टल राख्ने कि नराख्ने फरक विचार राख्ने कि नराख्ने सम्मान प्रधानमन्त्रीज्यू यहाँसँग अनुमति लिनुपर्ने काङ्ग्रेसले आफ्नो डकुमेन्ट समयलाई सुनेर लेख्छ काङ्ग्रेसले आफ्नो डकुमेन्ट नागरिकको भावना बुझेर लेख्छ नागरिकलाई सोधेर लेख्छ देशलाई सोचेर लेख्छ देशलाई बुझेर लेख्छ काङ्ग्रेसले आफ्नो डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ सभामुख महोदय म यहाँ मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई स्पष्ट गर्न चाहन्छु काङ्ग्रेसको महासमितिले काङ्ग्रेसको डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ देशको प्रधानमन्त्रीलाई ले कम्युनिस्ट पार्टीको नेतालाई सोधेर लेख्दै हिन्दू राष्ट्रको विषय राजतन्त्र फिर्ता ल्याउने विषय सङ्गीता खारेजीको विषय ए त्यो मुद्दा बोकेको दलसँग घाँटी जोडेर एउटै सरकारमा सँगै बस्दै गर्दा केही फरक भएन अनि त्यो घाँटीभन्दा अलिक मासतिरको मस्तिष्क प्रयोग गरेर काङ्ग्रेसले चाहिँ केही फरक विचारहरू काङ्ग्रेसका साथीहरूले प्रस्तुत गर्नुभयो महासमितिमा भने त्यो प्रतिगमन भयो संविधान लेख्ने कुरामा नेतृत्व गर्ने बेलामा कहीँ थियो होला काङ्ग्रेस अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल खडा गर्यो भनेर प्रतिगमनको कुरा गर्दै गर्दा आमाको अगाडि माहोलाको बयान गरे जस्तो लागेन प्रधानमन्त्रीजी उहाँलाई अहिले प्रधानमन्त्रीजीले यहाँ बोल्दै गर्दाखेरि एकजना गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो अर्को गृहमन्त्रीजी मोबाइल हेर्दै हुनुहुन्थ्यो कुन बेला जब मिटर ब्याजको कुरा गर्नु मिटर ब्याज सम्बन्धी कानुन मिटर ब्याजीलाई कारवाही गर्ने कानुन निर्माण गर्नलाई सरकारभित्र नेतृत्व गर्दै गरेको मन्त्री काङ्ग्रेसकै उपसभापति हुनुहुन्थ्यो र यो संसदमा पेस गर्दै गर्दा उहाँले नै कानुन मन्त्रीका रूपमा पेस गर्नुभएको थियो प्रधानमन्त्रीज्यू अनि पेस गरिसकेपछि कारवाहीको प्रक्रियामा मैले गतिशील ढङ्गले नेतृत्व गर्नुपर्ने गृहमन्त्रीजी तपाईँको बगलमै बस्नु भएको छ उहाँ मोबाइल हेर्दै हुनुहुन्थ्यो र नयाँ गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो यो दृश्यको बारेमा मैले दोहोऱ्याएर यहाँ व्याख्या गरिरहन चाहन्न टेलिभिजनको क्लिप्स देशले हेरिरहेको छ यहाँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ दस हजार मेगावाट बिजुली बेच्न सक्ने नेपाल बनाउनका लागि तपाईँले सम्झौता गर्दै गर्दा नबिर्सिनु होला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र शैलजा आचार्य जलस्रोत मन्त्री भएको बेलामा निजी क्षेत्रलाई प्रवेश गर्न दिएर आज त्यो सम्भव भएको छ नेकपा एमालेका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्रीले बोलिसक्नु भएपछि र बोलेर केही गोरेटो कोरिदिसकेपछि त्यो गोरेटोमा प्रवेश नगरिकन फेरि म किनारबाट हिँडेँ भने अलिक उचित नहोला भन्ने मलाई लाग्यो त्यसैले म नम्रतापूर्वक आफ्नो विचार प्रस्तुत गर्दै गर्दा भर्खरै सँगसँगै सहयात्रा गरेर गएको दल भर्खरै सँगसँगै सहयात्राबाट छुटिएको नेतृत्वसँग म धेरै तिक्ततामा निश्चय नै जान चाहन्न मेरो प्रस्तुतिमा तर नेपाली काङ्ग्रेस पार्टीका सन्दर्भमा राख्दै गरेको अभिव्यक्तिमा कतिपय होछ्याउने ढङ्गले बोलिएका कुरामा पनि म जवाब दिने ढङ्गले जान चाहन्न तर कतिपय विषयहरू चाहिँ यस्तो छन् जुन विषयको बारेमा मैले मेरो पार्टीको तर्फबाट प्रस्ट्याउनु पर्ने नै हुन्छ त्यसैले यो विषयलाई म सुरुमै स्पष्ट गर्न चाहन्छु संसारभरिबाट हेरिरहनुभएका सबै नेपालीहरूलाई हे चाहिँ लागिरहेको विषय अर्कै थियो सभामुख महोदय संसदमा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको थियो र आज यो बेला गठबन्धन नटुटेर गठबन्धन त्यही रहिरहेको भए हामी छलफलमा आन्तरिक र बाह्य ऋणको भारले हामी किन थिचिरहेका छौँ भन्ने कुराको छलफल भइरहेको हुन्थ्यो नागरिकको अपेक्षा पनि त्यही थियो कि व्यापार घाटा अझै निरन्तर उकालोमा किन छ कसरी आगामी वर्षमा त्यसलाई न्यून गर्न सकिन्छ यो विषयमा आज छलफल भइरहेको हुन्थ्यो पुँजीगत बजेटको खर्चको आकार किन बढाउन सकिएन यस सम्बन्धी अन कानुनीदेखि संरचनागत व्यवस्थापनसम्म के गरेर जाने भन्ने आज हाम्रो छलफलको विषयवस्तु बन्नुपर्थ्यो छलफलका विषय अरू पनि थिए सम्मानिय सभामुख महोदय कि टिआरसी विधेयकलाई निष्कर्षमा कसरी पुर्याउने शान्ति प्रक्रियाका अधुरा कामहरूलाई चाँडै कसरी टुङ्ग्याउने सङ्घीयतालाई बलियो बनाउने सन्दर्भमा बनाउनु पर्ने कानुनहरू निर्माण गर्न हामी जो ढिलाइ गरिरहेका छौँ एकताबद्ध भएर त्यसलाई सम्बोधन कसरी गरेर जाने आज संसदबाट सुन्न मन थियो देशभरिका विद्यालय पढाइरहेका शिक्षकहरूलाई विद्यालयमा काम गरिरहेका कर्मचारीहरूलाई कि विद्यालय शिक्षा विधेयक शिक्षक र कर्मचारीहरूको पनि मनोबल उच्च गर्ने गरी संसदबाट कसरी टुङ्ग्याएर जाने इजरायलबाट नेपालीहरूलाई उद्धार गरेर ल्याइयो अघिल्लो सरकारले नै गर्यो म बधाई दिन चाहन्छु अघिल्लो सरकारको परराष्ट्र मन्त्रीलाई झनै बधाई दिन चाहन्छु तर हमासको नियन्त्रणबाट विपिन जोशीलाई उद्धार गरेर ल्याउन कुटनैतिक पहल के गर्ने अनि इलिगल रूपमा रसाको सैनिकमा भर्ती गरेर हामी सम्बन्धितै नभएको युद्धको मैदानमा लडिरहेका मरिरहेका सयौँ नेपाली युवाहरूलाई फिर्ता कसरी लिएर आउने सम्माननीय सभामुख महोदय आज संसदमा देश र जनताका यी ज्वलन्त प्रश्नहरूमा छलफल भइरहेको छैन आज हामी स्वत्ता द्वन्द्वको प्रस्तुतिमा छौँ र त्यसमा समय लगाइरहेका छौँ र सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मतको लागि अपिल गर्नुभएको छ एउटा महात्माको अभिव्यक्तिलाई म सम्झिन चाहन्छु सभामुख महोदय कि राज्यप्रति र राज्यको नेतृत्वप्रति नागरिकको अपेक्षा के हुन्छ तिनवटा भन्यो भने, भने के भनेर भन्दा महात्माले छ कि रोटी सुरक्षा र विश्वास दुईवटा मात्रै भए के भन्दै गर्दा सुरक्षा र विश्वास राज्यले व्यवस्था गर्यो नेतृत्वले व्यवस्था गर्यो भने रोटीको प्रबन्ध नागरिक आफैले गर्छ अनि केवल एउटा मात्रै राज्यले दिनु पर्यो भने विश्वास तब नागरिकले सुरक्षाको र रोटीको प्रबन्ध आफै गर्छ सम्माननीय सभामुख महोदय आज हाम्रो देशमा सबैभन्दा बढी धराप अवस्थामा चाहिँ यही विश्वास छ प्रशासनमा जाँदै गरेको नागरिक प्रशासकप्रति विश्वास त भएर जाँदैन केही आशंका बोकेर जान्छ अस्पताल जाँदै गरेको नागरिक डाक्टरसँग विश्वास नगरिरहेर गइरहेको अवस्था देखिन्छ बजार गयो व्यापारीप्रति स्कुल गयो शिक्षकप्रति कक्षा कोठामा पढ्दै गरेको विद्यार्थीलाई शिक्षकले हेर्दै गर्दा उसको भविष्यप्रति अनि उल्लो घर पल्लो घर छिमेकीप्रति अनि हामी राजनीतिक नेतृत्वप्रति हेर्दै गर्दा त विश्वास हामीप्रति पनि नभइरहेको अवस्था छ विश्वासको यस्तो महाखडेरी परेको बेलामा चाहिँ विश्वासको मत माग्न चाहिँ सम्माननीय प्रधानमन्त्री संसदमा उभिनु भएको छ र गजब चाहिँ के छ भन्दाखेरि भने वर्षमा उहाँ एकपटक होइन तिन पटक पाउनुहुन्छ र अचम्मसँग विश्वास पनि फेरि प्राप्त गर्नुहुन्छ जबकि यो देशमा सबैभन्दा खडेरी यही विश्वासको परेको छ म अचम्भित भएर आफ्नो अभिव्यक्ति राख्न चाहन्छु विश्वासको मत लिन किन आउनुभएको सामान्य प्रधानमन्त्रीको संक्षिप्त जवाब छ हाम्रो मतले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनायौँ काङ्ग्रेसले धोका दियो त्यसैले म अरूसँग मिलेर विश्वासको मत लिन आएको छु निश्चय नै नेपाली काङ्ग्रेस पार्टी यो स्वीकार्नलाई अप्ठ्यारो मान्दैन चुनावमा गठबन्धन गरेर गएपछि एउटाले अर्कोलाई मत दिने कुरा स्वाभाविक कुरो हो र त्यो नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल हुँदै गर्दाखेरि नेकपा माओवादीको साथीहरूले गाउँमा गरेको मेहनतको पनि भूमिका छ तर यो सँगैमा नबिर्छौँ नेपाली काङ्ग्रेस पार्टी कुनै बेला दुई तिहाईमा पनि थियो होला कुनै बेला बहुमतमा एक्लै पनि थियो होला नेकपा माओवादीको साथ र सहभागिता र मत बेगर पनि थियो तर एउटाले अर्कोलाई हामी होच्याउनतर्फ नलागौँ नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल भयो माओवादीको साथले त बडा मुस्किलले तेस्रो डिभिजनमै उत्तीर्ण भएर संसदमा आउँदै गर्दा काङ्ग्रेसका साथीहरूले पनि माओवादीका मित्रहरूलाई मत दिनुभएको छ भन्ने कुरालाई यहाँ प्रधानमन्त्रीजीले पनि बिर्सन मिल्दैन थियो आज संसदमा त्यसैले म जान्दछु प्रधानमन्त्रीले पनि जान्नुहुन्छ विश्वासको मत दिन लाग्नुभएका साथीहरूले पनि जान्नुहुन्छ कि राजनीतिक रूपमा अविश्वास छ गणितीय रूपमा विश्वासको जोहो हुँदैछ यहाँ आँखा चिम्लिन लगाउने हो भने टेलिभिजनका क्यामेराहरू बन्द गर्ने हो भने सम्मानिय प्रधानमन्त्रीज्यू अघिल्लो पटक झन्डै दुई तिहाईको विश्वास तपाईँसँग थियो आज क्यामेराहरू बन्द गर्ने हो भने सत्ता पक्षमा छौँ त्यसैले टेबल ठोक्नु हुँदैन भन्ने कुराबाट माथि उठ्ने हो भने आज झन्डै दुई तिहाईको विश्वास तपाईँबाट फिर्ता भएको छ भन्ने कुरो म यहाँ साथीहरूको सत्ता पक्षमा बसेका साथीहरूको अनुहार पढेर भन्न सक्छु त्यसैले म पोहोर एमाले विपक्षमा रहेको अहिले काङ्ग्रेस विपक्षमा रहेको पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन रहेछ पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि ला तब राजनेताको गद्दीको हालत चाहिँ के होला सम्माननीय प्रधानमन्त्रीज्यू यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ कुरा नचल्ने भन्नु भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू हामीले भन्यौँ कि स्थिति बदल्यौँ हेरफेर गर्नुपर्छ भने मन्त्रीहरू पनि हेरफेर गरौँ हामीले भने स्थिति बदल्यौँ तपाईँले गठबन्धन बदल्नु लेखक बसन्त बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन धोका भएकै हो भने त्यो प्रेम नै थिएन कोशीमा चित्त दुखेको कुरालाई हामी स्वीकार्छौँ प्रधानमन्त्री मलाई यो देशभरिको कुनै एकजना कुनै माओवादी मित्रले माओवादी पार्टीको कुनै डकुमेन्टमा देखाइदियोस् त्यो तथ्य जसरी काङ्ग्रेसले उदार हृदयका साथ लेखेको छ कि कोसीमा जे भयो त्यसलाई ढाकछुक गर्ने होइन त्यसलाई खुला संवादबाट समाधान गरेर जान हामी चाहन्छौँ काङ्ग्रेसको महासमितिको डकुमेन्टमा लेखिएको यहाँले पढ्नु भएन कोसीमा माओवादी साथीको को पराजय हुँदै गर्दा हामीले आफूले पराजित भएको अनुभूति गऱ्यौँ तर सामाननीय प्रधानमन्त्रीज्यू रोल्पा जिल्लामा सङ्घमा माओवादी पार्टीको मित्र गठबन्धनको उम्मेदवार भएर यहाँनिर मुस्कुराएर मन्त्रीजी भएर बस्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको प्रदेश कार्य समितिको सभापति अमरसिंह पुन पराजित भएर अनि माओवादीको साथीहरू लाइन लागेर धारामा भोट हालेर जितेको कथा तपाईँको डकुमेन्टमा कहीँ उल्लेख छ हामीले त कोसीको प्रकरणलाई उल्लेख गऱ्यौँ काङ्ग्रेसले धोका दियो भनेर भन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसको महासमितिको डकुमेन्टको बारेमा कुरा गर्नुभयो तामाङज्यू सम्माननीय सभामुख महोदय मार्फत म स्पष्ट गर्न चाहन्छु काङ्ग्रेसले आफ्नो डकुमेन्ट समयलाई सुनेर लेख्छ काङ्ग्रेसले आफ्नो डकुमेन्ट नागरिकको भावना बुझेर लेख्छ नागरिकलाई सोधेर लेख्छ देशलाई सोचेर लेख्छ देशलाई बुझेर लेख्छ काङ्ग्रेसले आफ्नो डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ सभामुख महोदय म यहाँ मार्फत सम्मानिय प्रधानमन्त्रीजीलाई स्पष्ट गर्न चाहन्छु काङ्ग्रेसको महासमितिले काङ्ग्रेसको डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ देशको प्रधानमन्त्रीलाई कम्युनिस्ट पार्टीको नेतालाई सोधेर लेख्दै त्यसैले काङ्ग्रेसको महासमितिमा लेखिएको डकुमेन्टको बारेमा चित्त दुखाउनु पर्ने अवस्था केही पनि थिएन महासमितिमा केही साथीहरूले स्टल राखेर धर्मको बारेमा गर्नुभयो यहाँलाई चित्त दुख्यो अघिल्लो वर्ष यहाँको मन्त्री परिषदमा राप्रपा पनि थियो नि होइन र व्यक्तिगत रूपमा राप्रपाको अध्यक्ष एउटै बेन्चमा पसेर पढेको मेरो मित्र हुनुहुन्छ अत्यन्त शालीन साथी हुनुहुन्छ उहाँ मन्त्री बन्दै गर्दा म खुसी भएँ प्रश्न उहाँसँगको होइन प्रश्न उहाँको डकुमेन्टको उहाँले बोकाएको एजेन्डाको जो सँगसँगै तपाईँ सरकारमा हुनुहुन्थ्यो नि हिन्दू राष्ट्रको विषय राजतन्त्र फिर्ता ल्याउने विषय सङ्गीता खारेजीको विषय ए त्यो मुद्दा बोकेको दलसँग घाँटी जोडेर एउटै सरकारमा सँगै बस्दै गर्दा केही फरक भएन अनि त्यो घाँटीभन्दा अलि मासतिरको मस्तिष्क प्रयोग गरेर काङ्ग्रेसले चाहिँ केही फरक विचारहरू काङ्ग्रेसका साथीहरूले प्रस्तुत गर्नुभयो महासमितिमा भने त्यो प्रतिगमन भयो अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल राख्ने कि नराख्ने फरक विचार राख्ने कि नराख्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँसँग अनुमति लिनुपर्ने संसदीय लोकतन्त्रको सन्दर्भमा नेपालमा प्रस्तावक नेपाली काङ्ग्रेस हो काङ्ग्रेसको मात्रै बा बाटो र विचार यो हो होइन तर संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायक बादी स्थापना गर्ने भन्ने बाटो र लक्ष्य बोकेर हिँडेका सबै आज हामी एउटै थलोमा आउँदै गर्दा काङ्ग्रेस नै त्यसको सुरुवाती प्रस्तुतकर्ता हो भन्ने कुरो स्वीकार्नलाई त यहाँहरू कसैलाई अप्ठ्यारो छैन गणतन्त्र कार्यान्वयन गर्ने कुराको नेतृत्व कहीँ न कहीँ काङ्ग्रेस थियो होला बाह्र बुदे समझदारीमा संविधान लेख्ने कुरामा नेतृत्व गर्ने बेलामा कहीँ थियो होला काङ्ग्रेस अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल खडा गर्यो भनेर प्रतिगमनको कुरा गर्दै गर्दा आमाको अगाडि माहौलाको बयान गरे जस्तो लागेन प्रधानमन्त्रीज्यू यहाँलाई काङ्ग्रेसतर्फ त्यसरी प्रश्न गर्दै गर्दा हो प्रधानमन्त्रीज्यू काङ्ग्रेसभित्र मत छ हुन्छ जीवन्त दलभित्र हुन्छ बिपी कोइरालाले आफू प्रधानमन्त्री छँदा समीक्षा साप्ताहिकको सम्पादक मदनबडी बडी दीक्षितलाई बोलाएर भन्नुभयो हो कि सम्पादकज्यू मेरो सरकारको बारेमा कमजोरी केला र लेखिदिनु होला बिपी कोइरालालाई नपछाए पनि कालमाक्स त सुन्नुभएकै होला र कालमाक्सलाई पछाउनुहुन्छ होला कालमार्क्सले जीवनको सुरुवाती चरणमा लेखेको मध्ये एउटा आलेखको शीर्षक थियो अ रोथलेस क्रिटिसिजम टु द एभ्रिथिङ एक्जिस्टिङ प्रत्येक अस्तित्वमाथि निर्मतापूर्वक प्रश्न गर निर्मतापूर्वक आलोचना गर कालमाक्स पनि गलत आज कङ्ग्रेसको मत आउँदै गर्दाको सन्दर्भमा गलत अहिले प्रधानमन्त्रीजीले यहाँ बोल्दै गर्दाखेरि एकजना गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो अर्को गृहमन्त्री गृहमन्त्रीजी मोबाइल हेर्दै हुनुहुन्थ्यो कुन बेला जब मिटर ब्याजको कुरा गर्नु मिटर ब्याज सम्बन्धी कानुन मिटर ब्याजीलाई कारवाही गर्ने कानुन निर्माण गर्नलाई सरकारभित्र नेतृत्व गर्दै गरेको मन्त्री काङ्ग्रेसकै उपसभापति हुनुहुन्थ्यो र यो संसदमा पेस गर्दै गर्दा उहाँले नै कानुन मन्त्रीका रूपमा पेस गर्नुभएको थियो प्रधानमन्त्रीज्यू अनि पेस गरिसकेपछि कारवाहीको प्रक्रिया मैले गतिशील ढङ्गले नेतृत्व गर्नुपर्ने गृहमन्त्रीजी तपाईँको बगलमै बस्नु भएको छ उहाँ मोबाइल हेर्दै हुनुहुन्थ्यो र नयाँ गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो हुनु हुनु यो दृश्यको बारेमा मैले दोहोऱ्याएर यहाँ व्याख्या गरिरहन चाहन्न टेलिभिजनको क्लिप्स देशले हेरिरहेको छ यहाँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ म बधाई दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले नेतृत्व गरिरहेको सरकारको पालामा भारतसँग दस हजार मेगावट बिजुली बेच्ने गरी सम्झौता भएको छ तर यहाँ मेरो शिरमाथि बल्दै गरे बल्दै गरेको चिम यहाँ अकस्मात आएर यहाँ बलेको होइन यसको धेरै पछाडि परतिर ट्रान्सफर्मर होला ट्रान्सफर्मर पछाडि ट्रान्समिसन लाइन होला लाइनको पछाडि धेरै टाढा चाहिँ पावर हाउस होला पावर हाउसमा नदी होला र त्यसमा लगानी गराएर त्यहाँदेखि यहाँसम्म र यहाँदेखि इन्डियासम्म पुग्नका लागि दस हजार मेगावाट बिजुली बेच्न सक्ने नेपाल बनाउनका लागि तपाईँले सम्झौता गर्दै गर्दा नबिर्सिनु होला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र शैलजा आचार्य जलस्रोत मन्त्री भएको बेलामा निजी क्षेत्रलाई प्रवेश गर्न दिएर आज त्यो सम्भव भएको अब बिजुलीको मिटर हेरेर मिटर बमोजिम कति बिजुलीको बिल भारतसँग उठाउनु पर्ने हो भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक सरकारले ध्यान पुर्याओस् Matteo Agregor non sanzo.